मैले कोइली देवी माथेमा भन्थे, कोइली देवी दिदीलाई, उहाँलाई 2028-29 सालदेखि नै कोइली देवी दिदी, तारा दिदी, नातिकाजी, बोचु कैलाश दाई, अघि नारायण गोपाल, त्यतिखेरदेखि नै चिनेको। नारायण गोपाल दाईसँग पनि, बच्चु दाईसँग पनि मेरो घनिष्ठ पनि सम्बन्ध भयो। नाथ दाई, तारा दिदी, यिनीहरू सबैको विषयमा मैले लेखा पनि छ, पछि क्रमशः लेख्दै पनि गएँ। अब कोइल दिदी, दिदी चाहिँ कस्तो छ भने, एउटा झोलामा मिठाईहरू बोकेर हिँड्ने क्या, चक्लेटहरू, अनि त्यहाँदेखि काजु किसमिस पनि बोक्ने। अनि त्यतिखेर पहिलापल्ट मैले भेट्दा 29-30 सालको कुरा हो, कोइल दिदीको हातबाट एउटा खानेकुरा निस्क्यो अनि हातमा दिनुभयो। अनि त्यहाँदेखि उहाँले मलाई चिन्नुभएको थियो जस्तो लाग्दैन त्यतिखेर, तर के भने अलिकति उहाँसँग झुम्म पर्ने मान्छेहरूलाई माया गर्नुहुन्थ्यो। त्यहाँदेखि मिठो दिने मान्छे को होला भन्दै मैले, कस्तो खालको होला, के होला भन्दै नजिक भएँ। तर उहाँभन्दा नजिक त म तारा दिदी, नाथ दाईसँगै थिएँ। खासमा कोइल दिदीको स्वरभन्दा मलाई तारा दिदी, बच्चु दाई र नारायण दाईकै स्वर मनपर्ने। तर पछि के भयो भने, तारा देवीको नाममा नई प्रकाशनले एउटा ग्रन्थ निकाल्यो, उकाली ओह्रालीहरूमा तारा देवी भनेर, इन्दिरा प्रसाई र मैले सम्पादन गरेँ त्यसको। त्यो किताब निस्केपछि उहाँले छलफलमा एउटा अन्तर्वार्ता दिनुभयो, मेरा लागि नेपालमा कोही रहेनछन्, अब म बनारस जान्छु, उतै मर्छु भन्नुभयो। अनि छलफलमा केशव खनालले अन्तर्वार्ता लिएको रहेछ उहाँको। त्यो अन्तर्वार्ता पढेपछि हामी खोज्दै खोज्दै कोइलदेवीको डेरामा पुग्यौँ। जाँदाखेरि उहाँको बिचमा मैले त्यति अध्ययन गरिराखेको थिइनँ, उहाँको कारुणिक रहेछ क्या अवस्था। श्रीमान पनि दिवंगत भइसक्नु भएको, छोराछोरी नजन्मेका, अनि एउटा कुनै उता डेरामा बस्नुभएको कुनै घर मालिकले उहाँको कति 35-40 हजार रुपियाँ पनि लिएको, अनि त्यस बापतमा किस्ताबन्दी रूपले खाना खुवाएको, खाना पनि अत्यन्तै अपमानित रूपले खुवाउने भनौँ न। त्यो पैसा लिएपछि कतिखेर कोइलदेवी यहाँबाट सर्चे भन्ने उसलाई त्यहाँ त्यो एउटा घाँडो भएर त्यस्तो खालको रहेछ। अनि दिदी, तपाईँ एउटा विभूति जस्तो मान्छे, तपाईँलाई यस्तो अपमान गरेको मलाई मन पर्दैन, हामी नयाँ प्रकाशनले तपाईँको लागि जीवन रक्षाको व्यवस्था गर्नेछ भनेर हामीले भन्यौँ। त्यस पछाडि मैले कोइलदेवी ट्रस्ट स्थापनाका लागि पहल गरेँ नयाँ प्रकाशनबाट। त्यतिखेर सागरमाथा रेडियोले पनि निकै सहयोग गरेको छ, त्यो प्रचार प्रसार गरेर, अनि पैसा पनि उठो 2 लाख रुपियाँ जति। र अब हामी नईले नै त्यसको पदाधिकारी बस्नु हुँदैन भनेर हामीले अर्कैलाई अध्यक्ष, सदस्य, सचिव र सदस्यहरू राखेर रा, बोर्ड गठन गरिदियौँ। त्यस पछाडिका दिनहरूमा ती व्यक्तिहरूले त्यो सम्पत्तिलाई आफ्नै निजी जस्तो गरेर त्यो ट्रस्टलाई सञ्चालन गर्न थाले। अनि मैले रातोरात त्यो विघटन गराएँ, अनेक तरिकाले विघटन गराएर त्यो नयाँ प्रकाशनै ल्याएर गाभिदिएँ। अहिले नयाँ प्रकाशनमा नयाँ कोइलदेवी पुरस्कार भनेर त्यो हामी पुरस्कार समर्पण गर्दै आएका छौँ, गीतकार, सङ्गीतकार र गायकमध्ये एकजनालाई, र त्यसको राशि पनि अहिले हामी एकजनालाई 50,000 रुपियाँ समर्पण गर्ने अवस्थामा पुगिसकेका छौँ। नयाँ प्रकाशन एउटा ठुलो संस्था भइसकेको छ, त्यो संस्था अन्तर्गत त्यो दिदीको पुरस्कार पनि राख्दाखेरि हामीहरूलाई काम गर्न सजिलो पनि भइरहेको छ। र त्यो हामीहरूले पुरस्कार खोलेपछि त दिदीले के अन्तर्वार्ता दिनुभयो भने, फेरि अब मलाई फलामको साङ्लाले बाँधे, यहाँबाट हिँड्नु नदिने भए, नईले मेरा भाइ बहिनी यी मेरा छोराछोरी रहेछन्, अब बनारस जान्न, मेरो जीवन यहीँ फ्याँक्छु,
भन्नुभयो, शब्द पनि त्यस्तै खालको प्रस्तुत गर्नुभयो। त्यस पछाडि दिदीको सेवा सुसारमा पनि लाग्यौँ। हुँदाहुँदै दिदीको भदा पर्ने भन्थे ती मान्छे, उनकी श्रीमती समेत घरमा आए। कोइली दिदीले तपाईँहरूलाई छोराछोरी जस्तो गरिदिएछिन् र कोइली दिदीको हामी यस्तो रगतको नाता हो, हामी पाल्छौँ भनेपछि त्यो त झन् राम्रो लाग्यो मलाई। अनि मैले के भने दिदीको 5500 रुपियाँ आउँदो रहेछ रेडियो नेपालबाट पेन्सन, हरेक महिना 5500 आउँदो रहेछ, 5500। त्यो दिदीले पैसा 5000 दिनुहुन्छ, 500 पकेट खर्च राख्नुहुन्छ, नपुगेको म दिदीलाई दिन्छु अरू पैसा भने। ओहो, योभन्दा ठुलो कुरा त के हुनसक्छ र? 3000 नै लाग्छ उहाँलाई खानु महिनाको एकजनालाई, तर हामीहरूलाई पनि राम्रो भयो, छोराछोरी पढ्छन् त्यो पैसाले भने जस्तो उनीहरूको आशा पनि सुन्यो। तर कुरा के रहेछ भने त्यहाँ लगेर राखेँ पनि मैले, बिचमा अलिकति झर्को फर्को गर्न थालेँ त्यहाँ पनि। कुरा के रहेछ भने कोइली दिदीसँग हिरा छ, मोती छ, राणाका दरबारमा काम गरेकी, सिंह शमशेरका पालादेखिको मान्छे, यो सबै जवाहरातहरू छन्, हामी कब्जा गरौँ भन्ने हिसाबले दिदीलाई लुटुपुटु पार्न लगाएका रहेछन्। दिदीसँग केही रहन्छ हगि, उहाँसँग त अब सम्पत्तिको नाममा त्यही पेन्सन मात्रै हो। त्यसपछि झर्को फर्को गर्न थाले हगि, अनि अब यी ल्याएर दिदीलाई राख्नु पर्ला भन्ने सोच पनि आयो। त्यतिखेर मेरो आमा पनि हुनुहुन्थ्यो, उहाँ दिनदिनै घरमा आउने, यहाँ मेरो आमासँग दिनभरि बस्ने, अनि बेलुका आफ्नो डेरामा जाने गरिरहेको अवस्था थियो। अब आमालाई पनि साथी हुन्छ, कोइली दिदीलाई पनि साथी चाहियो, उमेर पनि मिल्ने भनेर यता ल्याउने तर्खरमा थियो हामी नयाँ प्रकाशन है हगि। त्यस विषयमा विश्ववल्लभ दाईसँग, उषा शेरचन्दसँग पनि कुरा गरेँ मैले। कारण के भने उहाँहरू पनि नयाँ प्रकाशनको बोर्ड मेम्बर, एउटा सेन्टिमेन्टल रिलेसन, एउटा मानसिक भावनात्मक सम्बन्ध उषा शेरचन्द र विश्ववल्लभसँग कसरी भयो भने, कोइली देवीको प्रसङ्गमा उहाँहरू एकै दिन एउटै तिथिमा जन्मेका, ऋषि पञ्चमीका दिन तिनैजना। अनि म कोइली दिदीलाई फुलमाला लाउँदाखेरि उषा शेरचन्द र विश्ववल्लभलाई पनि लगाइदिन्थेँ। अनि त्यो एउटा भनौँ न भावनात्मक एउटा सम्बन्ध रह्यो नि त्यहाँ। अनि उहाँहरूलाई भने मैले, अब कोइली दिदीलाई चाहिँ यो नयाँमै ल्याएर राख्नुपर्छ भन्दाखेरि उहाँहरू पनि खुसी हुनुभयो, खुसी हुनुभयो। तर के भने त्यो खुसी साक्षात रूपले प्रकट हुनु पाएन। त्यही बेलामा कोइली दिदीको स्वर्गारोहण भयो। अब हेर्नुहोस् है, स्वर्गारोहण भयो, काठमाडौँको कस्तो चलन रहेछ भने, दिदी सट्टासट बाहिरबाट आएर छतमाथि चढ्नुभयो, ठ्याक्कै लड्नुभयो, भनौँ न उहाँलाई दमको व्यथा थियो, ती ढल्नुभयो, कोही त्यहाँ थिएनन्, एकछिनमा सास गएछ, त्यो थाहा पाइयो। थाहा पाएपछि इन्दिरा र म गयौँ, त्यसमा पार्श्व भूमिका भास्कर राज कर्णिकारले पनि खेलेको छ त्यतिखेर। अनि हामी गयौँ, लास चाहिँ भर्याङबाट, झ्यालबाट, तलबाट, कोठाबाट ल्याउन दिएनन्। छतको मान्छेलाई मृत्यु भएपछि काठमाडौँमा त्यसरी ल्याउन दिँदो रहेछन्। अनि हामीले डोरीबाट बाँधेर अनेक गरेर माथि छतबाटै बाहिरबाट खसाएर तलबाट समात्ने मान्छे राखेर अनेक दुःख भयो क्या। त्यो दुई तला माथि है, त्यतिखेर जनशक्ति पनि हामीसँग खासमा थिएन, साहित्यकार कलाकार, त्यसो गरेर तल त ल्यायौँ। हामीसँग अब हेर्नु आर्यघाट जाने पैसा पनि थिएन त्यतिखेर। दिदीको दाह संस्कार गर्नुपर्ने, जो भदाले पाल्छु भनेको छ त्यही भदाकै घरमा स्वर्गारोहण भएको छ। उनीहरू झर्को फर्को गरेर कोइली दिदीलाई भनौँ न अपमान गरिरहेको अवस्थामा उनीहरूबाट कोइली दिदीको दाह संस्कार हुन्छ भनेर त कल्पना गर्ने कुरा आएन। अनि मैले उषा शेरचन्द दिदीलाई फोन गरेँ, दिदी कोइली दिदी फस्नुभयो, मसँग पैसा छैन भन्दा उहाँले दुई घन्टा डेढ घन्टाको बिचमा, उहाँ घर टाढै छ, आउनुभयो, फुलहरू टन्नै लिएर आउनुभयो। त्यतिखेरसम्म मैले ट्रकको व्यवस्था नै गरेँ, अनि ट्रकलाई सजाएर दिदीलाई त्यो ट्रकमा हालेर राखेर हामीहरूले आर्यघाट लग्यौँ, दाह संस्कार गऱ्यौँ, सबै उषा शेरचन्दले खर्च गर्नुभयो।
र त्यसको 13 दिनसम्म पनि त्यो भन्नु न भदा भनौँदाको सम्पूर्ण खर्च हामीले नै दियौँ किनभने अब त्यस्तो बेलामा झगडा गर्ने निस्किने अर्कालाई अपमान गर्ने अवस्था पनि थिएन हामीहरूले पनि भनौँ न उसलाई चाहिँ अब पहिला यसो गरिस् उसो गरिस् भन्ने कुरा त आएन नि आएर त्यसो गरेर हामीहरू सबै सक्यौँ अब एउटा पछु त के भइरहेको छ नि के फोटाहरू कागजपत्रहरू त दिदीको मसँग छ दिदीको पाका प्रमाणपत्रहरू सबै ती लास्टमा दिदी स्वर्गीय हुनुभन्दा 6 महिना 9 महिना अगाडि म्युजियम नेपालका प्रबन्ध निर्देशक सन्तोष शर्माज्यूले एउटा क्यासेट प्लेयर दिनुभएको थियो राम्रो खालको सिडीहरू चल्ने एकदम दामी खालको जापानिज एकदम राम्रो खालको कि उहाँले कोइल दिल्ला उपहार दिँदा फर्स्ट क्लासको दिनुभएको छ अरूलाई पनि राम्रै गर्नुहुन्छ सन्तोष दाईले हगि उहाँ चाहिँ एउटा बिजनेसम्यान भए तापनि प्रखर समाजसेवी पनि हो र उहाँले दिनुभएको थियो त्यस्तो दिदीको त्यो म्युजियम बनाएर सबै थोक राखौँ भनेको भाइ के पनि हामीले राख्न सकेनौँ सबै त्यो भदा भनाउँदाले हामीहरूलाई के पनि दिएन अब उनले राखेका छन् अथवा बेचे अथवा फाले त्यो थाहा भएन सम्पर्कमै आएनन् हगि त्यस किसिमले कोइल दिदी दिदीको अब भौतिक चला विसर्जन भए तापनि अहिलेसम्म हामीले नै प्रकाशनबाट कोइल दिदीको अर्चना गरिराखेका छौँ उहाँको वन्दना गरिराखेका छौँ र कोइल दिदी एउटा नेपालको एउटा सङ्गीतको विभूतिकै रूपमा हामीहरूले ग्रहण गरिराखेका छौँ हो पनि तर दुःखको कुरा शक्तिका मान्छेहरू मर्न पाउँदैनन् हुलाक टिकट निकालिदिन्छन् तर कोइली दिदीका कुराहरू त्यतिको अधुरो छन् सरकारले गर्नुपर्ने पनि जस्तो कि कोइली दिदी भनेको एउटा इतिहास बोकेको व्यक्ति अब रेडियो नेपालको स्थापना हुँदा पहिलोपल्ट गाउने महिलामा कोइली देवी हो त्यो इतिहास बोकेको व्यक्तिको पनि अब कदर छैन भनेपछि अरूको कसरी कदर होला र नेपालमा होइन रेडियो नेपाल भनेको कस्तो हो भने मैले अघि भने नि यो कदर गर्ने सिस्टम थिएन क्या यो प्रजातन्त्र त आयो 2007 सालमा 2007 सालदेखि अहिलेसम्मको हिसाब गर्दा कुनै पनि कलाकारलाई मर्यादित रूपले चाहिँ त्यसको मूल्याङ्कन गरिएको देखिएको छैन रेडियो नेपालमा अब नारायण गोपालले त खुट्टै टेक्नुहुन्न थियो म त्यहाँ रेकर्ड नै गर्दिनँ भन्न थाल्नु लास्टमा भनेपछि त्यो एउटा सानो ग्रुपले चलाएको थियो कि त्यो रेडियो नेपाल पनि अनि बाहिरका मान्छे हतपत्त छिर्दैन थियो त्यहाँ नि र कोइल दिदी चाहिँ भित्र हुँदाहुँदै पनि निसाय असहाय जस्तो त्यो सागर भक्त माथेमा हुँदैखेरि पनि उहाँ पनि असाध्य सोझो कोइल दिदीभन्दा नि सोझो सागर भक्त माथेमा अत्यन्त इमान्दार भद्र त्यसै कारणले नेपालमा अब भद्र मान्छेहरूको कति कदर हुन्छ र हुँदैन नि त्यसै कारणले उहाँहरूको कदर भएन अपमानित नै हुनुभयो त्यहाँ बस्दा पनि कोइल दिदी चाहिँ हामीहरूले नई प्रकाशनले कोइल दिदीलाई चाहिँ संरक्षण गर्ने ताका कोइल दिदीको मुटुको धुकधुकी घटो क्या अनि त्यतिखेर मेरो मित्र प्रकाश के अरे अरुण स्यामी त्यसै दिन पाकिस्तानबाट आउनुभएको रहेछ 2 बजे काठमाडौँमा ल्यान्ड भएको मैले 3 बजेतिर फोन गरेँ ठ्याक्कै फोन उठाउनु भयो कोइल दिदीको यस्तो यस्तो भयो यहाँ सास फेर्न नि गाह्रो छ के गर्नु भने मैले म यहीँ छु भने मैले म भर्खर ल्यान्ड गर्दैछु के गर्ने त म ठाडै क्लिनिकमा जान्छु त्यहीँ लिएर आउनु भन्दा ब्लु बोर्डमा त्यो के छ नि त्यहाँ त्रिपुरेश्वरमा यो के अरे अरुण स्यामीको क्लिनिक मैले त्यो नाम बिर्सेँ अहिले त्यहाँ लगेँ त्यहाँ लगेपछि इन्दिरा र म थियौँ 2 जना लग्यौँ उहाँले जाँच्नुभयो जाँच्दा जाँच्दै के भन्नुभयो भने मुटुको गति 40 आएको छ टिचिङ हस्पिटल पुर्याउन पाइयो भने बाँच्नुहुन्छ भन्नुभयो
अनि इन्दिरालाई ट्याक्सीमा हाल भने मैले ट्याक्सीमा हालेर उनले टिचिङ हस्पिटल पुऱ्याइन्। मैले म पछि पछि मोटरसाइकलमा गएँ। त्यहाँ गएपछि हामीहरूले त्यहाँ हतार हतार लग्यौँ राख्यौँ, तुरुन्त आइसियुमा लगेँ। त्यसै दिन पेसमेकर राखेँ, डाक्टर अरुण स्यामीले त्यतिखेर ठुलो गुण लाउनु भयो र पैसा पनि थिएनन्, 80,000 रुपियाँ थियो त्यतिखेर पेसमेकरको दाम। अनि मेरो मित्र भास्कर राज कणिकार र रमा सिंहले मोहन गोपाल खेतानसँग रिक्वेस्ट गरेर 1,00,000 रुपियाँ लिएर आएँ। त्यसबाट 80,000 पेसमेकर राखिदिएँ मैले, 20,000 चाहिँ त्यहाँ भइपरि आउँछ भनेर राखेँ, गोजीमै राखेँ। त्यसो गरेँ। उनी उहाँ हस्पिटल हुँदाहुँदा यो 2000 तरवार हत्याकाण्ड भएको 2057 सालमा होइन 2058 सालमा 2058 सालमा अन्ठाउन्न होइन 2058 साल हत्याकाण्ड भएको 2057 साल चैतमा, चैत 19 गते कोइल दिदीले पनि तकमा पाउनुभयो, मैले पनि तकमा पाएँ राजा वीरेन्द्रबाट। अनि उहाँले पनि चौथा दर्जाको तकमा पाउनुभयो, मैले पनि चौथा दर्जाको पाएँ। मैले त लिन्न भने मैले बैराई काइलाले चाहिँ गोर्खा दक्षिण बाहु दोस्रो पाउने, मैले चौथा किन लिने भने मैले किनभने उमेरको हाइट र जातीयताको हाइट त नाप्ने कुरा आएन, साहित्यिक हाइट नाप्नु पऱ्यो हो कि, र म बैरागी दाईभन्दा ठुलो भने होइन, उहाँको इतिहास छ। तर पनि मैले पनि चौथा पाउने मात्रै त काम गरेको थिएन होला नि, म त राजसत्तावादी पनि साहित्यकारमा पनि जोडिएको, धर्मराज थापाले, मनिषा कोइरालाले, कोइली दिदीले, मैले, हामीले चौथा दर्जाको गोर्खा दक्षिणी बाबु पायौँ। अनि मैले चाहिँ यो तकमा लिन्न, मलाई तकमा पनि चाहिएको छैन, फेरि मलाई त्यो पुरस्कार तकमा माला लाउने मञ्चमा बस्ने सोख पनि छैन क्या, त्यो मैले मागेको नि होइन क्या। मैले रत्नबहादुर खड्की र रमा सिंहको नाम जाहेर गरेर रानी ऐश्वर्यालाई, अनि के हुकुम भयो भने तिमीलाई त कसले दिन्छ, मैले त तिम्रो नाम राखेँ भनेर हुकुम भयो, मेरो नाम आएछ। अब मलाई त्यो चौथा दर्जा त मलाई त्यो चौथा दर्जा भनेको सेक्सन अफिसर स्तरीय तकमा हो क्या भाइ, त्यो पाँचौँ भनेको खडदार सुब्बा स्तरीय हो, त्यो पाँचौँ पनि बाँड्थ्यो दरबारले, चौथा भनेको सेक्सन अफिसर शाखा अधिकृत स्तरीय तकमा हो कि। म कुनै बेला सचिव स्तरीय, सहसचिव स्तरीय रानीको मनोनीतद्वारा तल भत्ता खाएको मान्छे हो कि, 2043-44 सालमै रानी ऐश्वर्य अध्यक्ष भएको सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदमा रानीको त म त मनोनित सदस्य र त्यहाँको सूचना विभागको सूचना प्रचार समितिको सञ्चारको सचिव भएको मान्छे, त्यस्तो मान्छेलाई चाहिँ 57 सालमा ल्याएर तकमा दिन्छन्, हेर्नु चौथा राजतन्त्र कति सामन्ततन्त्र भन्नेको प्रमाण दिँदैछु तपाईँलाई। मैले त्यो राजा राम्रो गतिलो एकदम अनुहार पनि राम्रो परेको राम्रो टोपी लाउँछ भनेर मानेको होइन कि, राष्ट्रिय एकताको लागि मात्रै राजा मान्दैछु म, त्यो अरू उपाय छैन। र भ्रष्टाचार राजतन्त्रमा गणतन्त्रको जति र बहुदल जति हुँदैन, त्यति भनेर मात्रै मानेको। अनि मलाई डाक्टर चेतबहादुर कुमारले निकै फकाउनु भयो, राजाले दिएको अपमान नगर भन्नुभयो, त्यतिखेर उहाँ प्रमुख निजी सचिव हुनुहुन्थ्यो श्री पाँचको। अनि घरमा पनि इन्दिराले राजाले दिएको किन आडम्बर गर्नु, किन घमण्ड नगर्नु, उनीहरूले त्यस्तै सम्झिन्छन्, थपकन गएर लिनु भनेपछि अनि कोइल दिदीले पनि पाएको, अनि कोइल दिदीलाई पनि मैले चाहिँ त्यो तकमा नलिनुहोस् भन्नेमा थिएँ क्या। अनि दिदी तपाईँलाई पनि चौथा दर्जाको दिएछन् राजाले तकमा लिनुहुन्छ भनेको, म त लिन्छु भन्नुभयो, राजाले दिएको त लिन्छु भन्नुभयो। अनि हस्पिटलको बेडबाट उहाँलाई एम्बुलेन्समा हालेर दरबार ल्याएर हो कि, दरबार कस्तो धर्मात्मा र पापी छ भन्नुको प्रमाण, त्यत्रो एम्बुलेन्समा हालेर ल्याएको मान्छेलाई मैले नै ठेलेर उहाँलाई राजाको तकमा लाउनु ठाउँसम्म पुर्याउनु पऱ्यो। त्यहाँ कुनैले हेल्प पनि गराएको छैन, आर्मीले पनि कुनै राजाका कुनै सिपाहीहरूले पनि हेल्प गराएको छैन। त्यसो गरेर उहाँले पनि तकमा लिनुभयो क्या भाइ, त्यो